नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। सरकारले ल्याएको दुवै अध्यादेश खारेज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अध्यादेश खारेज। भोजपुर हतवागढी गाउँपालिका 6 का कोरोना संक्रमित युवकको परिवार तथा ससुराली घरसहित साथीहरूको पनि स्वाब संकलन थालियो। आरडीटीमा ससुराली घर र परिवारको रिपोर्ट नेगेटिभ। प्रदेश 1 सरकारले प्रदेश सभाका लागि विनियोजन गरेको अत्यावश्यक बजेट बाहेकका बजेट संघीय सरकारको कोषमा फिर्ता गर्दै करिब 10 करोड फिर्ता गरिदै। मोरङ बुढीगंगा गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गर्ने 4 पक्राउ, 1 फरार। उदयपुर र भोजपुरमा कोरोना संक्रमित भेटिएसँगै धरानमा सुरक्षा व्यवस्था थप मजबुत बनाइदै लकडाउन उल्लङ्घन गर्ने प्रहरीको नियन्त्रणमा आउँदै। धरान उपमहानगरले दोस्रो चरणको राहत वितरण थाल्यो। धरान 16 मा 1500 बढीलाई राहत वितरण थालियो। र नेपाल बसोबास बस्ती संरक्षण समाजले धरान उपमहानगरको फुड बैंकमा 1000 केजी चामल हस्तान्तरण। अब समाचार विस्तारमा। सरकारले ल्याएको दुवै अध्यादेश आज खारेज गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अध्यादेश खारेज गर्नुभएको हो। सरकारले वैशाख 8 गते राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश ल्याएको थियो। एउटा अध्यादेश दल विभाजनलाई खोखोले बनाउने र अर्को अध्यादेशमा प्रतिपक्षी दलको नेता नभए पनि संवैधानिक परिषदको बैठक बसी निर्णय गर्न सक्ने ल्याइएको थियो। अध्यादेश ल्याएपछि सरकारको चर्को आलोचना भएको थियो। कोरोना महामारीमा जुझ्नुपर्ने बेलामा अध्यादेश ल्याएर सरकारले बेमौसमी बाजा बजाइरहेको भन्दै आलोचना भएको थियो। पार्टी पंक्ति मात्रै नभई पार्टी बाहिर र सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। सर्वत्र आलोचना भएपछि शुक्रबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश फिर्ता लिने घोषणा गरे लगत्तै राष्ट्रपति भण्डारीले खारेज गर्नुभएको हो। अध्यादेश सरकारले किन यस बेलामा ल्याएको भन्ने विषयमा अहिले पनि सर्वत्र चासोको विषय बनेको छ। भोजपुर हतवागढी गाउँपालिका 6 का कोरोना संक्रमित 26 वर्षीय युवकको परिवार तथा ससुराली घरसहित साथीहरूको पनि स्वाब संकलन गर्न थालिएको छ। परिवार तथा ससुराली गरी 13 जनामा गरिएको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी रिपोर्ट भने संक्रमण नभएको पाइएको छ। ती युवाको ससुराली उदयपुरको बेलका नगरपालिका 7 मैनामैनीमा रहेको छ, जहाँ सासू ससुरा र 1 जना सालो बस्दै आएका थिए। पीसीआर टेस्टका लागि स्वाब संकलन गर्ने काम सुरु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी नरबहादुर सलामीले जानकारी दिनुभयो। त्यस्तै आफ्नो घरमा रहेका 10 जना सदस्यको पनि आरडीटी रिपोर्ट नेगेटिभ आएको छ। उनीहरूको पनि स्वाब लिने काम भइरहेको डीएसपी सलामीले बताउनुभयो। भोजपुर सदरमुकामबाट करिब 45 किलोमिटर दक्षिणमा रहेको हतवागढी 1 स्थित स्वास्थ्य केन्द्रमा रहेको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीसँग सम्पर्कमा आएका साथीहरूको पनि स्वाब लिने कार्य भइरहेको छ। भोजपुरमा युवाको हिजो संक्रमण देखिएको थियो। उनी फागुन 30 गते हिमालयन एयरलाइन्स मार्फत साउदी अरबबाट नेपाल आएका थिए। काठमाडौँ आए लगत्तै उनी रात्रि बस चढेर झुम्का हुँदै श्रीमती बस्दै आएको बराहा क्षेत्रको चतरामा 8 दिनसम्म बसेका थिए भने त्यहाँबाट ससुरालीमा पुगेर 11 गते हतवागढी गएको प्रहरीले जनाएको छ। उनको 1 श्रीमती र 1 छोरी छन्। उनलाई विराटनगर लाने तयारी भइरहेको छ। प्रदेश 1 सरकारले प्रदेश सभाका लागि विनियोजन गरेको अत्यावश्यक बजेट बाहेकका बजेट संघीय सरकारको कोषमा फिर्ता गर्ने भएको छ। प्रदेश सभा सचिवालयले 9 करोड 89,17,189 रुपैयाँ सरकारलाई फिर्ता गर्ने भएको हो। सचिवालयले गरेको निर्णयलाई प्रदेश 1 सभामुख प्रदीप कुमार भण्डारीले स्वीकृति प्रदान गर्नुभएको छ। प्रदेश सरकारले गरेको यो प्रक्रियालाई बजेट समर्पण गर्ने प्रक्रियाको रूपमा लिने प्रदेश सभाका सचिव गोपाल पराजुलीले बताउनुभयो। यो बजेट सरकारको जगिडा
कोषमा जम्मा हुनेछ। सरकार यो बेलामा कोरोना महामारीमा चपेटामा छ। सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रण कोष बनाएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षमा करिब 33 करोड बजेट विनियोजन गरेको थियो। मोरङ बुढीगंगा गाउँपालिकाकी 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको अभियोगमा 4 युवा पक्राउ परेका छन्। एकजना फरार छन्। घटना 3 महिना अघि भए पनि आरोपितमाथि प्रहरीमा जाहेरी परेपछि पक्राउ गरिएको हो। अपराध संहिता 2074 मा करणी गरेको हकमा 1 वर्षसम्म उजुरी लाग्न सक्ने कानुनी व्यवस्था गरिएको छ। सोही कानुनी व्यवस्था अनुरूप ती युवाहरूलाई पक्राउ गरेर जबरजस्ती करणी मुद्दामा म्याद थप गरिएको छ। ती युवाहरूले प्रेमको नाटक गरेर सामूहिक बलात्कार गरेका थिए। प्रहरीले बुढीगंगा गाउँपालिका 6 का टंके भनिने कुमार राई, 19 वर्षीय सन्देश लिम्बू र 2 बालकलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। बलात्कारमा संलग्न मध्ये 2 जना बालक रहेका छन्। उनीहरूको नाम गोप्य राखिएको छ। किशोरीमाथि 5 जना युवाले माघ 15 गति सामूहिक बलात्कार गरेका थिए। घटनामा फरार रहेका भैरहवा निवासी रोशन मगर फरार छन्। उनको खोजी कार्य भइरहेको छ। बलात्कार भएको लामो समयसम्म गुपचुप राखिएको थियो। उदयपुर र भोजपुरमा कोरोना संक्रमित भेटिएसँगै धरानमा सुरक्षा व्यवस्था थप मजबुत बनाइदिछ। सरकारले गरेको लकडाउन उल्लङ्घन गर्नेहरूलाई धरानको भानुचोकमा 2 घण्टा राखेर कोरोना सम्बन्धी सचेतना गराउँदै छाड्ने गरिएको छ। लकडाउनको समयमा अवज्ञा गर्दै सवारी चलाउनेहरूको सवारी साधनको साँचो नियन्त्रणमा लिने गरिएको छ। लकडाउन उल्लङ्घन गर्नेहरूलाई पहिलो पटक सम्झाउन दोस्रो पटक भेटिए कडा कारबाही गरिने इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ढुण्डीराज नेउपानेले बताउनुभयो। उल्लङ्घन गर्ने व्यक्तिहरूलाई जसरी हामीले 2 घण्टा पहिला एउटा स्कुलको ग्राउन्डमा राख्यौँ, अहिले भानुचोकमा राखेर चाहिँ उहाँहरूलाई केही कुराहरू सम्झाएर हामी छोडिरहेको अवस्था छ भने जुन सवारी साधनहरू हामीले नियन्त्रणमा ल्याएको छौँ त्यो सवारी साधनहरू हामीले अहिले चाहिँ म सबैलाई सूचित गर्छु। तपाईँहरूको सवारी साधन छन् भने क्रमशः लिन आउनु होला, हामी दिन्छौँ। अहिले चाहिँ तपाईको सवारी साधनहरू अहिले हामी क्रमशः जिम्मा लाउँछौँ र अब फेरि अवज्ञा गर्नु भने चाहिँ हामी त्यो सवारी साधनहरूलाई लकडाउन नसकिन्जेलसम्म राख्छौँ। जति हामीले आजसम्म लिएका छौँ ती सवारी साधन हामी उहाँहरूलाई बिस्तारै जिम्मा दिन्छौँ। तपाईँहरू हामीसँग इलाका प्रहरी कार्यालयमा आएर सम्पर्क गर्नु भने हामी तपाईँलाई फिर्ता दिन सुरु गर्छौँ। धरान कोरोनाको जोखिम क्षेत्रमा रहेकोले नगरवासीहरूलाई सरकारबाट निर्देशन भएको सावधानी अपनाउन प्रहरीले अनुरोध गरेको छ। सरकारले ल्याएको अध्यादेश विरुद्ध नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले 77 वटै जिल्लामा सांकेतिक विरोध जनाएका छन्। तर सरकारले आजै अध्यादेश फिर्ता लिने घोषणासँगै खारेज समेत भएको छ। मुलुक कोरोनाबाट आक्रान्त भएका बेला सरकार राजनीतिक अस्थिरतातर्फ लागेको नेविसंघको आरोप थियो। दल फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक मूल्य मान्यतामाथि नै प्रहार गर्दै संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न संसद छलेर निरङ्कुशता लाग्न अध्यादेश ल्याएको बताइएको छ। नेविसंघले देशका प्रमुख स्थानहरूमा भेला भई कम्तीमा 1 फिटको दूरी कायम गर्दै प्लेकार्ड र कालो झण्डा देखाउँदै सांकेतिक विरोध प्रदर्शन गरेका थिए। वर्तमान सरकार नेपाली जनताको जीवन रक्षाको लागि कति पनि गम्भीर छैन। जनताको जीवन रक्षा गर्ने मूल दायित्व छोडेर यो सङ्कटको उपयोग गरेर प्रधानमन्त्री कसरी हुन्छ लोकतान्त्रिक व्यवस्थालाई कमजोर पार्ने, कसरी हुन्छ आफू निरङ्कुशतातर्फ अग्रसर हुने खेलमा लागे। त्यसकारण प्रधानमन्त्रीलाई त्यो सबै कुरा नगर्नको लागि हामी जनस्तरबाट दबाब सिर्जना गरेर बाध्य भएर सडकमा उत्रेका छौँ। हामीहरूलाई पनि थाहा छ यो सडकमा उत्रिने अहिले अवस्था होइन, तर जनताले सडकमा उत्रिँदैनन्। यो सङ्कटको बेला भन्ने कुराको फाइदा उठाएर प्रधानमन्त्रीले देशलाई नै निरङ्कुशतातर्फ अग्रसर गराएको हुनाले हामी बाध्य भएर सडकमा आएका हौँ। र यो 2वटा अध्यादेश जो अहिलेको लागि आवश्यक पनि छैन र लोकतन्त्रको लागि हितकर पनि छैन। पार्टीहरूलाई फुटाउन सघाउने अध्यादेश एउटा र अर्को
प्रमुख प्रतिपक्षी बिना एक्लै देश हाँक्छु भनेर सर्वसत्तावादतर्फ उन्मुख हुने यी दुवै अध्यादेश लोकतन्त्रका विरुद्ध छन्। वर्तमान लोकतान्त्रिक संविधानका मूल मर्मको विपरीत छन्। यो दुईवटा अध्यादेश फिर्ता लिनुपर्छ भन्ने हाम्रो प्रमुख माग रहेको छ। धरान उपमहानगरले दोस्रो चरणको राहत वितरण थालेको छ। यस अन्तर्गत धरान 16ले दोस्रो चरणको राहत शुक्रबारदेखि वितरण थालेको हो। दोस्रो चरणमा वडामा 1694 जनालाई वितरण गर्न लागि वडा अध्यक्ष दिलबहादुर गिरीले जानकारी दिनुभयो। राहत वितरणमा सामाजिक दूरी कायम गरिएको थियो। त्यस्तै साबुन पानी र सेनिटाइजरले हात धोएर मात्रै राहत लिन पाउने प्रावधान गरेको छ। वडाले आफ्नै पहलमा 226 परिवार र उपमहानगरको फुड बैंकबाट 1368 परिवारलाई राहत वितरण गरिसकेको थियो। हाल छुट भएका 70 घरको नामावली आएकोमा 13 घरलाई दिन योग्य देखिएको वडा अध्यक्ष गिरीले बताउनुभयो। वडा समितिले राहत वितरण गर्न सरकारले तोकेको मापदण्डलाई सबैभन्दा बढी ध्यान दिएको वडा सचिव सुभाष पराजुलीले जानकारी दिनुभयो। एक परिवारका लागि 10 केजी चामल, 1 केजी दाल, 1 केजी नुन, 1 लिटर तेल, 2 केजी आलु र आधा केजी न्युटेला वितरण गरिएको हो। नेपाल बसोबास बस्ती संरक्षण समाजले धरान उपमहानगरको फुड बैंकमा 1000 केजी चामल हस्तान्तरण गरेको छ। विपन्न नागरिक तथा दैनिक ज्यालादारीमा खटिने मजदुरलाई लक्षित गर्दै धरान उपमहानगरले चैत 17 गते फुड बैंक स्थापना गरेको थियो। फुड बैंकमा शुक्रबार समाजले 1000 केजी चामल उपलब्ध गराएको हो। समाजका महासचिव कुमार कार्कीले धरान उपमहानगरका उपप्रमुख मञ्जु भण्डारी सुवेदीलाई चामल हस्तान्तरण गर्नुभयो। महासचिव कार्कीले सुकुम्बासीहरू राहतका लागि योग्य हुँदाहुँदै पनि एकद्वार प्रणालीबाट राहत वितरण गर्नका लागि चामल हस्तान्तरण गरिएको बताउनुभयो। चामल प्राप्त गरेपछि धरान उपमहानगरकी उपप्रमुख भण्डारीले धन्यवाद ज्ञापन गर्नुभयो। हालसम्म धरान उपमहानगरपालिकाले पहिलो चरणमा 10,000 भन्दा बढीलाई राहत वितरण गरिसकेको छ भने दोस्रो चरणको राहत वितरण पनि सुरु भइसकेको छ। वडाबाट प्राप्त तथ्याङ्कका आधारमा नगरले राहत वितरण गरिरहेको छ। जीवन विज्ञान केन्द्रका एलपी भानु शर्माले 3 दिनसम्म साँझ 6 बजेदेखि 15 मिनटसम्म ओम ध्वनि उच्चारण गर्दै विश्व शान्तिको कामना गर्न आग्रह गर्नुभएको छ। वैशाख 12 गते साँझ 6 बजेदेखि 6 बजेर 15 मिनटसम्म ओम ध्वनि उच्चारण गर्न उहाँले आग्रह गर्नुभएको हो। यो कार्य वैशाख 14 गतेसम्म गर्नका लागि उहाँले आग्रह गर्नुभयो। घरको आँगन, छत वा खुला स्थानमा गएर सपरिवारले लामो श्वासले प्रार्थना गर्नका लागि उहाँले आग्रह गर्नुभएको छ। यसबाट विश्व शान्ति हुने उहाँले बताउनुभयो। संकट, रोग र दुःख निवारणका लागि यो अभ्यास गर्नका लागि उहाँले आह्वान गर्नुभएको हो। तर यो ओमकार उच्चारणले संकट निवारण हुने विषयमा हालसम्म वैज्ञानिक तथ्य फेला पारेको छैन। तर ओमकार ध्वनि उच्चारण गर्दा स्वास्थ्यका लागि फाइदा हुने योगहरूबाट प्रमाणित भएको छ। केन्द्रका शर्माले 2072 सालको वैशाख 12 गते भूकम्प तथा हाल कोरोनाको महामारीको विपदमा रहेकाले पनि विश्व शान्तिको कामना गर्न आग्रह गरिएको धरान 2 की योग शिक्षिका यशोदा कायस्थले बताउनुभयो। जीवन विज्ञान केन्द्र प्रदेशकी प्रमुख बालिका खड्का भट्टराईले पनि यस कार्यलाई अभियानका रूपमा लिएर जाने तयारी रहेको बताउनुभयो। साझा सबैजना मिलेर सबैजना सँगै एक साथमा हामी ओमकारको उच्चारण गर्छौँ र यो चाहिँ विश्व शान्तिको प्रार्थना हो। विश्वमा शान्ति आओस् भनेर यो ब्रह्माण्डमा पुरै ओमकारको ध्वनिलाई गुन्जामायन गरेर हामीले यो वातावरणलाई सकारात्मक बनाउनको लागि आज 12 गते 6 बजेदेखि 5 मिनटसम्म सबैजना आफ्नो घरमा, छतमा, कोठामा, आँगनमा कहाँ सम्भव हुन्छ भरसक बाहिर गरौँ, भएन वातावरणले साथ दिएन भने भित्र पनि गर्न सकिन्छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सरकारले ल्याएको दुवै अध्यादेश खारेज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अध्यादेश खारेज। भोजपुर हतवागढी गाउँपालिका 6 का कोरोना संक्रमित युवकको परिवार तथा ससुराली घर सहित साथीहरूको पनि स्वाब सङ्कलन थालियो। आरडीटीमा ससुराली घर र परिवारको रिपोर्ट नेगेटिभ।
प्रदेश 1 सरकारले प्रदेश सभाका लागि विनियोजन गरेको अत्यावश्यक बजेट बाहेकका बजेट सङ्घीय सरकारको कोषमा फिर्ता गर्दै करिब 10 करोड फिर्ता गरिदिए। मोरङ बुढीगङ्गा गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गर्ने 4 पक्राउ, 1 फरार। उदयपुर र भोजपुरमा कोरोना संक्रमित भेटिएसँगै धरानमा सुरक्षा व्यवस्था थप मजबुत बनाइदै लकडाउन उल्लङ्घन गर्ने प्रहरीको नियन्त्रणमा आउँदै। धरान उपमहानगरले दोस्रो चरणको राहत वितरण थाल्यो। धरान 16 मा 1500 बढीलाई राहत वितरण थालियो। र नेपाल बसोबास बस्ती संरक्षण समाजले धरान उपमहानगरको फुड बैंकमा 1000 केजी चामल हस्तान्तरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।